ImageKhabar.com. करिब पाँच वर्षे कार्यकालमा स्थानीय सरकारले 50% नागरिकलाई तालिम दिइसकेको छ। तालिम दिए पनि यसको उपलब्धि शून्य झैँ देखिन्छ। तर कैलालीको धनगढी उपमहानगरपालिका तीनले यहाँका महिलालाई दुना टपरी सम्बन्धी तालिमसँगै मेसिन समेत उपलब्ध गराएपछि उनीहरू समूहगत रूपमा काममा लागि परेका छन्। यो कामले धेरै आमदानी नभए पनि उनीहरूलाई उद्यमी बन्न प्रेरित गरेको छ। हाम्रो अलि हामी आफ्नो खुट्टामा आफै उभिन सक्छौँ कि भन्ने आशा छ। ए हो, हामीलाई बजार व्यवस्था अब छैन। अब पहिला अब यो डाई ठुलो भयो, यो ठुलो भयो भनेर भन्ने चाहिँ खै अब केही हुन्छ कि। तालिम लिएका महिलाले घरमै दुना टपरी बनाउने मेसिन समेत पाएपछि उनीहरू घरको दैनिक काम सकेर दुना टपरी बनाउने काम गर्ने गरेका छन्। नजिकैको जङ्गलबाट पातहरू सङ्कलन गरी दुना टपरी बनाउने गरेका उनीहरूलाई बजारको भने अभाव छ। प्लास्टिकका सामान भन्दा पातबाट निर्मित दुना टपरीको उपयोग सबैले गरे सहज हुने उनीहरूको अपेक्षा छ। दुना टपरी तालिम कहिले मसिन पहिले अब यहाँ काम करब कति मेहनत फिकर दिन करती रही। हाट बजारमा बेचे गिली, हामीले बजार लगाइली, ठाउँ ठाउँ दुकानमा पुछे गिली, देहे गिली। धनगढी उपमहानगरपालिका तीनको वडा कार्यालयले 11 दिनसम्म वडाका महिलालाई दुना टपरी सम्बन्धी तालिम दिएको थियो। महिलालाई उद्यमी बनाउनका साथै प्लास्टिक मुक्त गाउँ बनाउने अभियानका साथ वडाले दुना टपरी तालिमसँगै मेसिन पनि उपलब्ध गराएको हो। अभियान अनुरूप यहाँका महिला उद्यमी बनिरहेको बताउँदै वडा अध्यक्ष बलबहादुर ऐरले फेरि पनि आवश्यक सहयोग गर्ने आश्वासन दिनुभयो। यहाँको महिला दिदीबहिनीहरूलाई 8 दिनसम्मको पहिला चाहिँ एउटा चाहिँ आत्मनिर्भर तालिम, उहाँहरूलाई विभिन्न प्रकारका तालिमहरू थिए। छेला नास्ता चाउमिन थियो, तालिम थियो। त्यस्तै गरेर यो हाम्रो चाहिँ दुना टपरीको तालिमहरू थियो, त्यस्तै पोते बनाउने तालिमहरू थियो, अन्य सिलाइ कटाइको तालिमहरू थियो, फेसन डिजाइनको तालिमहरू थियो। यहाँको चाहिँ यो महिला दिदीबहिनीहरूले हामी चाहिँ दुना टपरीको तालिम लिन्छौँ भनेर उहाँहरूले इच्छा राख्नुभयो। स्थानीय तहले तालिम दिने तर तालिम लिनेहरूको तथ्याङ्क समेत नराख्ने परिपाटीले सरकारको लगानी खेर गइरहेको छ। ओडाले गरेको यो काम जस्तै तालिम दिएर उद्यमी बनाउँदै आर्थिक उपार्जनसँग महिलालाई जोड्न सके सोचे जस्तै समुन्नत समाजको निर्माण हुन सक्छ। इमेज न्यूजका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट। For more news and updates, subscribe, like and follow